यतिखेर हाम्रो भेट्न स्वास्थ्य राज्यमन्त्री भवानी खापुङ हुन्छ। भवानी खापुङजी, हजुर, तपाईँलाई नेपाली बस्नु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी, धन्यवाद। अब तेस्रो लहरको साइरन बज्यो, खतराको घन्टी तपाईँहरू माथि, अब तपाईँहरू के गर्दै हुन्छ? कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारको तयारी के छ? हजुर, अब कोरोना पछिल्लो अवधिमा निकै बढेर गएको देखिन्छ होइन। अब सरकारले पनि त्यही अनुसार चाहिँ सकेसम्म आफ्नो तर्फबाट चाहिँ त्यसलाई नियन्त्रण गर्ने रोक्ने कोसिस गरिराखेकै छ। तर तल नाकाहरूमा अलिक कडाइ गरिएको छ, त्यस्तै चाहिँ चेक जाँच गर्ने कुराको दायरा अलिक बढाएको छ। यस्तै यस्तै अब सरकारले चाहिँ तल जनतालाई स्वास्थ्यले तोकेका चाहिँ मापदण्डहरू अथवा सरकारले चाहिँ स्वास्थ्य सम्बन्धी तोकेका मापदण्डहरू चाहिँ अपनाउने, भिडभाडमा को व्यवस्था नगर्ने, राजनीतिक दलहरूलाई सभा सम्मेलन नगर्ने, त्यस्ता चाहिँ ठुल्ठुला भेलाहरू नगर्ने भनेर चाहिँ आह्वान पनि गरिसकेको छ होइन। अब भेलाहरू भइरहेछ, द्वन्द छ, विवाद छ, दलका नेताहरू झगडा गरिरहेछन्, तपाईँलाई थाहा छ, आरोप प्रत्यारोप छन्। दलीय गतिविधि बन्द भएको छैन, रोकेको छैन, तैपनि अब ठुल्ठुला भेलाहरू त अब रोकिन्छन् नै, रोक्नु पर्यो। अब तपाईँ कडा बनेर आउनु पर्यो, कडाइका साथ जानु पर्यो मन्त्रीज्यू। अब महामारी नै बढिसकेपछि त रोक्न पर्यो नि, रोक्न पर्यो। भोलि अब जीव ज्यान भन्दा ठुलो कुरा केही हुँदैन, हेल्थ क्राइम गरेर मात्रै हुँदैन। अब राजनीतिक दलहरूका विचार आफ्ना आफ्ना हुन्छन्, धारणाहरू आफ्ना आफ्ना हुन्छन्, द्वन्द्व त भइरहन्छ नि, कतिपय कुरामा आफ्ना आफ्ना विचारका कारणले, विचार नमिलेका कारणले हुन्छन्। तर अब त्यस्ता ठुल्ठुला चाहिँ अब भेलाहरू रोक्न पर्छ होइन। सिस्टम सिसीले तपाईँलाई सरकारलाई गरेको छ सिफारिस, त्यो सिफारिस तपाईँहरू मान्नुहुन्छ मान्नुहुन्न? विद्यालय बन्द गर्न पनि सिफारिस गरेको छ, 25 जनाभन्दा बढी भेला हुन रोक लगाएको छ, साझो स्थानमा प्रवेश गर्दा खोप कार्ड अनिवार्य भनेर भनेको छ, र स्मार्ट लकडाउनसम्मको कार्यविधि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको छ नि त। अब सिसिएमसीले सिफारिस गरेको छ, अब सरकारले निर्णय गरिहालेको छैन होइन। त्यसलाई अब सरकारले चाहिँ अब उसको सिफारिस अनुसार चाहिँ परिस्थिति हेरेर निर्णय गर्ला। त्यसमा सरकारले एउटा निर्णय गर्छ, एउटा निर्णय त गर्छ नि, एउटा सरकारले निर्णय गर्ला, त्यस पछाडि त्यो लागू हुने कुरामा अगाडि बढ्छ। त्यस भए आजबाट भेलाहरू हुँदैन, अब अब सभा सम्मेलनहरू केही पनि हुँदैन। अब मैले अघि भने नि, अब सरकारले निर्णय त गरिसकेको छैन होइन। सिसिएमसीको सिफारिस भइसकेपछि, अब निर्णय भइसकेपछि त त्यो सबैले मान्नुपर्छ। हिजो पनि परिस्थिति जटिल बन्दाखेरि विभिन्न चाहिँ सभा सम्मेलनहरू नगर्ने कुराहरू, त्यस्तै ठुल्ठुला भोजभतेर नगर्ने कुराहरू चाहिँ सरकारले आह्वान गरेकै थियो, जनताले मानेकै थिए, मान्नपर्छ। ज्यान जोगाउने भन्दा ठुलो कुरा अर्को के हुन्छ र? यो महामारीसँग लड्ने अरू त्योभन्दा अरू उपायहरू के छन् र? महामारीसँग त लड्ने अहिलेको प्रमुख दायित्व सबैको हो, सबै राजनीतिक दलहरूको, सबै नागरिकको, सबै बुद्धिजीवी, पत्रकार सबैको दायित्व नै अहिलेको चाहिँ यो महामारीसँग लड्ने नै हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा सबै एक भएर चाहिँ लड्नु पर्छ, त्योभन्दा अर्को एक भएर लड्नु पर्ला। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि मन्त्रीज्यू, अहिलेको अवस्थामा छ नि, अब यो मेला महोत्सवहरू चाहिँ आजैबाट बन्द गर्नुहोस् है, प्रतिबन्ध लगाउनुहोस्। हजुर हजुर, अब सरकारले एउटा निर्णय गर्ला, क्याबिनेटले एउटा निर्णय गर्ला, क्याबिनेटले एउटा निर्णय गर्छ, आज भोलि नै गर्नु पर्यो मन्त्रीज्यू। ठुलो अवस्था आउनु छ, डरलाग्दो अवस्था आउन सक्छ, परिस्थिति जटिल बन्दैछ, त्यो कुरा तपाईँले पनि मान्नुहुन्छ नि? तपाईँ त घुमेर पनि आउनुभयो, कर्णाली प्रदेश पनि पुगेर आउनुभयो तपाईँ। घुमेर आएँ, कर्णाली प्रदेश गएको थिएँ, सुदूरपश्चिम गएको थिएँ। खास गरी त्यो चाहिँ त्यति बेला अब अलि यत्रो चर्को बढिहालेको स्थिति त थिएन म गएको बेला, अनि यो खोप चाहिँ अलिक प्रभावकारी भएन भन्ने यहाँ माथि अलिकति तथ्याङ्कहरू चाहिँ अलिक कमी आएको उतापट्टिबाट भएको हुनाले, त्यसलाई अलिक बढी चासोको साथ खोपलाई चाहिँ अलि तीव्रता दिनुपर्छ भनेर हाम्रो टोली, मन्त्रालयको टोली गएको थियो। अब त्यता हामी त्यति बेला, अब मुख्य कुरा के हुँदो रहेछ भने, हामी त्यति बेला गएको बेला उता इन्डियाको नाकाबाट छिर्ने मान्छेहरू चाहिँ त्यस्तो धेरै
संक्रमित भएका थिएनन्, टेस्ट त्यो बेला पनि भइरहेकै थियो, तर अब पछिल्लो अवधिमा वात्तै बढेर गएको छ, सबैतिर बढेर गएको छ, होइन सबैतिर बढेर गएको छ। कोरोना संक्रमण दर त वात्तै बढ्यो होइन, 9.5% पुगिसक्यो हो। अब स्कुलहरू चाहिँ बन्द हुन्छ होइन, अब केही समय विद्यालयहरू पनि बन्द गर्नुपर्छ भनेको छ होइन। अब परिस्थिति अब बढ्दै गयो, एकदम महामारी चाहिँ फैलिँदै गयो भने त अब धेरै कुराहरू, अब हिजो पनि विभिन्न ठाउँमा चाहिँ जस्तो चाहिँ निषेधाज्ञा जारी गर्ने, लकडाउन जारी गर्ने त्यस्तै भएका थिए, अब त्यो परिस्थितिहरू आउन सक्छ एकदम वृद्धि हुँदै गयो भने। तर पनि अब अहिले त्यत्रो चाहिँ अब महामारी छिटो छिटो सर्ने र मृत्युको सङ्ख्या चाहिँ त्यत्रो नबढ्या हुनाले मान्छेले अलि हेलचेक्रे गरेका छन् कि भन्ने आङ्कलनहरू पनि कसैले गरिरहेका छन्। तथापि पनि अब यो महामारीसँग हेलचेक्रे गर्न त हुँदैन, अब त्यस्तो परिस्थिति आयो भने स्कुल कलेजहरू पनि बन्द हुन सक्छन् नि होइन। जस्तो औषधि तथा उपकरणको चाहिँ एकदम छिटो छरितो तपाईँहरूले छ नि अब ल्याउनु पऱ्यो क्या, जनतालाई चाहियो, आपूर्ति व्यवस्थापन मिलाउनु पऱ्यो मन्त्रीज्यू, खरिद प्रक्रियामा एकदम तपाईँहरू अगाडि बढ्नु पऱ्यो। समस्या छ, औषधि छैन, उपकरणहरू छैन धेरै ठाउँमा। हजुर हजुर, होइन अब आवश्यक कुराहरू त अब सरकारले पनि चनाएको साथै अगाडि बढिरहेकै छ, तल तल अब स्वास्थ्य संस्थाहरू सबैलाई चाहिँ एकदम स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य संस्थाहरू विभिन्न आफ्ना निकायहरूमा चाहिँ अलर्ट बस्ने गरी तयारीका साथ बस्ने गरी चाहिँ आह्वान गरिरहेकै छ। तल स्थानीय तह प्रदेश सरकारहरूलाई पनि आफ्नो क्षेत्रमा यो जस्तो चाहिँ होल्डिङ सेन्टरहरू निर्माण गर्ने, अनेक चाहिँ अब बिरामीहरूलाई चाहिँ सहज हुने किसिमका अरू उपचारका व्यवस्थाहरू गर्ने गरी आह्वान पनि गरिरहेकै छ। सरकार सजगै छ यी कुरामा, होइन तपाईँहरू सजग हुन्छ, तर परिणाम जनताले खोजेका छन् भन्छु, मेरो आग्रह छ। अब ओमिक्रोनको बारेमा छ नि, तपाईँले परीक्षण गर्नको लागि प्रविधिहरू छैन हामी कहाँ, एक ठाउँमा मात्रै छ, टेकुमा मात्रै छ। हजुर हजुर, उपकरण ल्याउनु पर्यो। हिजो पहिला पनि अब कोरोना सुरु हुँदाखेरि पहिला पनि एक ठाउँमा मात्रै थियो हेर्नुहोस्, त्यस्तै अहिले अब त्यसलाई देशभरि नै छ। अब नयाँ भेरिएन्ट आयो, त्यसको टेस्ट पनि अहिले अब एक ठाउँमा छ, त्यो क्रमशः चाहिँ सरकारले वृद्धि गर्दै लान्छ नि। होइन ओमिक्रोनको बारेमा हामी सचेत हुनैपर्छ, मैले हिजो बहस गरेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ, मैले डक्टर राखेर गरेको थिएँ, खतरा छ है अब ओमिक्रोनको बारेमा पनि तत्काल सरकारले एक्सन गर्नुपर्छ, उपकरणहरू ल्याउनु पर्छ, चेक जाँचलाई एकदम तीव्र रूपमा अगाडि बढाउनु पर्छ। होइन सरकार एकदम चाहिँ सिरियस छ, सरकार एकदम सिरियस छ, राज्यको साधन र स्रोतले भ्याएसम्म चाहिँ सम्पूर्ण कुराहरू चाहिँ गर्ने कुरामा कुनै कसर बाँकी राख्दैन सरकारले यो चाहिँ यो महामारी नियन्त्रणको लागि। मन्त्रीजी जस्तो अब स्मार्ट लकडाउन गर्न सक्ने अधिकार सिड्युल तपाईँहरूले दिनुभएको छ, लकडाउन हुन सक्छ तत्काल? होइन अब त्यो चाहिँ त परिस्थिति अनुसार, जिल्लाको आफ्नो आफ्नो परिस्थिति अनुसार कस्तो परिस्थिति छ त्यो अनुसार चाहिँ उहाँहरूले त्यो ख्याल गरेर गर्ने हो, त्यसको अब त्यो मापदण्ड बने आउला। स्मार्ट लकडाउन भनेर चाहिँ अब कसरी व्याख्या गरिएको छ होइन, त्यसको मापदण्डमा अब आफ्नो परिस्थिति आफ्नो जिल्लामा कहाँ के परिस्थिति छ अब त्यो अनुसारले गर्ने भन्ने नै हो। त्यसो भए स्मार्ट लकडाउनको सम्भावना बढ्यो होइन, हजुर लकडाउनको सम्भावना पनि बढ्यो, अब बढ्दै नै गयो भन्नुपर्छ, बढ्दै गयो सम्भावना, बढ्दै गयो नै भन्नुपर्छ। अब यो भनिरहँदा फेरि अब केन्द्र सरकारले एकदम देशव्यापी पहिलाको जस्तो सारा चाहिँ बन्दाबन्दीको परिस्थिति हुन्छ जस्तो त मलाई लाग्दैन, अब कतिपय ठाउँ अनुसार परिस्थिति अनुसार अब जिल्ला जिल्ला नाका पोइन्टहरू कुनै चाहिँ अब खास पोइन्टहरू कामा त्यो चाहिँ एउटा निश्चित दिनसम्म तोकेर हुन सक्छ। मलाई के बताउनुहोस् भने जस्तो अब PCR परीक्षण गर्न किटको अभाव छ नि, हजुर हेर्नु भएको छ कि छैन? हजुर अब किटको अभाव त अहिले त अब परीक्षण त भइराखेकै छ, त्यस्तो चाहिँ अभावै छ भनेर चाहिँ त्यस्तो ठुलो सङ्ख्यामा त कहाँ आएको छ र,
होइन प्रयोगशालामा समस्या छ मैले सूचना पाएको छु मन्ज्यू. अहिले त्यत्रो अभाव भएर अब बिचमा एउटा यस्तो पनि थियो नि, बिचमा अब एकदम चाहिँ अब यो नमुना परीक्षणमा एकदम थोरै आइराखेको थियो, अब अहिले वात्तै बढो वात्तै बढ्दा चाहिँ अभाव हुन्छ कि भन्ने किसिमको होला, त्यो सरकारले व्यवस्था गरिहाल्छ नि. त्यसलाई त भोलि किटको अभाव भएरै परीक्षण गर्न चाहिँ नसक्ने स्थिति सिर्जना हुन दिँदैन सरकारले. थ्याङ्क यू सो मच मन्त्रीज्यू, समय दिनुभयो नेपाली सहायता बलमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. हुन्छ, धन्यवाद ऋषिजी. थ्याङ्क यू सो मच.